पश्चिम नेपालको आवाज सन्धिखर्क FM 89.8 मेगाहर्ज। नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तर संवादमा। कार्यक्रम अन्तर संवाद लिएर उपस्थित भएको छु कार्यक्रम सञ्चालक म श्याम घिमिरे। तपाईहरू कार्यक्रम अन्तर संवाद सन्धिखर्क FM 89.8 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरू हामीलाई हाम्रो पात्र मोबाइल एप्लिकेसनबाट पनि देश तथा विदेशमा रहेर तपाईहरू सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई सन्धिखर्क FM को फेसबुकबाट पनि तपाईहरू यति बेला प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम अन्तर संवादमा हामी विविध विषयमा छलफल गर्ने गरिरहेका छौँ। खास गरी विभिन्न व्यक्तित्वलाई स्टुडियोसम्म लिएर उहाँहरूका विचारहरू बुझ्ने प्रयास पनि हामी गरिरहेका छौँ र पछिल्लो समय खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि नेपालमा एउटा राजनीतिक स्थिरता पैदा भएको छ। ठाउँ ठाउँमा विरोध प्रदर्शन पनि भइरहेका छन्, संसद पुनर्स्थापनाको मागहरू पनि भइरहेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेस संसदीय दल सचेतक निर्मला छेत्री हुनुहुन्छ। उहाँसँग हामी यो केपी शर्मा ओलीले गरेको पछिल्लो कदम र नेपाली काङ्ग्रेसको भावी रणनीति के छ, भावी योजनाहरू के छन्, ती विषयवस्तुहरूमा केन्द्रित रहेर हामी उहाँसँग आजको कार्यक्रममा छलफल गर्नेछौँ। ढिलै नगरी म नेपाली काङ्ग्रेसकी नेत्री तथा लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेस संसदीय दल सचेतक निर्मला छेत्रीलाई कार्यक्रम अन्तर संवादमा हार्दिक स्वागत गर्न गइरहेको छु। निर्मलाजी, यहाँलाई कार्यक्रम अन्तर संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद श्यामजी। आरामै हुनुहुन्छ? ठिक छु। आजकल केमा व्यस्त हुनुहुन्छ? आजकल यो प्रधानमन्त्री केपी ओलीले जुन संसद विघटन गर्नुभएको छ, सङ्घीय संसद, अनि नेपाली काङ्ग्रेसले विभिन्न विरोधका कार्यक्रमहरू आयोजना गरेको छ र त्यही कार्यक्रमहरूमा ठाउँ ठाउँमा कार्यक्रमहरू छ, त्यसैमा कोअर्डिनेसन सरसल्लाह र कार्यक्रमहरूमा चाहिँ व्यस्त नै छु। भनेको अर्घाखाँची जिल्लामा व्यस्त हुनुहुन्छ? म अर्घाखाँचीमै छु। यो संसद विघटन भइसकेपछि अर्घाखाँची जिल्लामा तपाईँ एउटा अर्घाखाँची जिल्लाको नेत्री भएको हैसियतले पनि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र के छ योजनाहरू? पुस 5 गते प्रधानमन्त्रीज्यूको सिफारिसमा राष्ट्रपतिबाट गरिएको प्रतिनिधि सभाको विघटन अलोकतान्त्रिक असंवैधानिक सर्वसत्तावादको उन्मुख थियो। पुस 5 गते नै नेपाली काङ्ग्रेस पदाधिकारी केन्द्रीय समितिको बैठक बसेर साझा धारणा निर्माण गरेको थियो। त्यही धारणाको जगमा टेकेर विभिन्न कार्यक्रमहरूको सेड्युल बनाएको छ केन्द्रीय समितिले। त्यही अनुसार जिल्ला जिल्लामा सर्कुलर गरेको छ र हामी केन्द्रीय समितिको नीति अनुसार अर्थात् हाम्रो काङ्ग्रेसको एजेन्डालाई टेकेर विभिन्न कार्यक्रम बनाएका छौँ। अस्ति पुस 13 गते विरोध जुलुस प्रदर्शन थियो, तपाईहरू देख्नुभएको छ। अब भोलि 16 गते राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रम पनि छ। यसै गरी अब आफ्ना नेता कार्यकर्ताहरूलाई पार्टीका विभिन्न भातृ सङ्घ सङ्गठनहरूलाई पनि केन्द्रीय समितिले निर्णय गरेर खटाउँछ। हामी चाहिँ केन्द्रीय समितिको निर्णयमै टिकेर जिल्लाहरूले काम गर्नुपर्ने हुन्छ र ती सरसल्लाहहरू हुँदैछ। अब हाम्रा विरोधका कार्यक्रमहरू हुँदैछन् केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा। केपी ओलीले संसद विघटन गर्नुभएको छ र विघटन भइसकेपछि विभिन्न राजनीतिक घटनाहरू पनि अगाडि बढिरहेका छन्। सडकमा विरोध प्रदर्शन भइरहेको छ। तर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले अहिले यो विरोध नगर्ने, हामी चुनावमा जान तयार हुनुपर्छ भनेर पनि भन्नुभएको छ। तपाईँहरू चुनावदेखि भाग्नु भएको हो र? त्यस्तो होइन। अब कहाँ शेरबहादुर देउवाले अहिले विरोध नगर्ने त भन्नुभएकै होइन। अब केन्द्रीय समितिको बैठक बसेर नै विरोधको कार्यक्रमहरू निर्णय गरेको हो र अब सशक्त रूपमा नेपाली काङ्ग्रेसले विरोध कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब काङ्ग्रेसको धारणा चाहिँ, काङ्ग्रेसको मान्यता चाहिँ नेकपा नफुटोस् भन्ने थियो र यो जुनसुकै पार्टी फुट्दा पनि राष्ट्रको लागि ठुलो घात हुन्छ, राष्ट्र कमजोर हुन्छ। राष्ट्र कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो, लोकतन्त्र कमजोर हुनु भनेको जनता कमजोर हुनु हो। त्यसैले गर्दाखेरि पार्टी नफुटोस् भन्दा पनि फुटेको छ। अब पार्टी फुटिसकेपछि आफ्ना कार्यक्रम, आफ्ना एजेन्डा लिएर जनताको घर दैलो त जानु नै पर्यो। अब चुनावमा जानु त अब यो विचाराधीन केस छ, यो उच्च अदालतमा पुगेको छ। उच्च अदालतले चाहिँ लोकतन्त्रको मर्मलाई बुझेर संविधानलाई ट्र्याकमा लिँदै सर्वोच्च अदालतले संविधानलाई
टेकेर निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास छ। जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त संविधान बचाउ गर्ने जिम्मेवार अब नेपाली काङ्ग्रेसको काँधमा छ र हामीलाई लागेको छ जुन सर्वोच्च अदालतमा विचाराधीन केस छ, यो सर्वोच्च अदालतले संविधानलाई टेकेर नै निर्णय गर्नेछ भन्ने हामीलाई विश्वास छ। र जुन तपाईँले गर्नुभयो अब चुनावमा जाने कुराहरू त अब हामी त सर्वोच्च अदालतको निर्णयलाई पर्खेका छौँ। सर्वोच्च अदालतको निर्णयपछि सर्वोच्च अदालतले के भन्छ त्यसपछि चुनावमा जाउँ भने पनि नेपाली काङ्ग्रेस चुनावमा जान तयार छ। हामीले चाहिँ लोकतन्त्रकै पक्षमा अर्थात् संविधानकै पक्षमा सर्वोच्च अदालतले निर्णय गर्ला, त्यसपछि हामी अब सर्वोच्च अदालतको निर्णय अनुसार जाउँला भन्ने हो। तर बाहिर एउटा प्रकारको माहौल के छ भने अहिलेको तत्कालीन अवस्थामा चुनावमा गएमा काङ्ग्रेसले धेरै बहुमत ल्याउँछ, अत्याधिक बहुमत ल्याउँछ भन्ने पनि बाहिर भनाइ छ। र फेरि तपाईँहरूभित्रै अब रामचन्द्र पौडेलले चुनावमा जान हुन्न, अहिले विरोधमा जानुपर्छ भन्नुभएको छ। शेरबहादुर देउवाको कुरा छुट्टै छ, यसलाई काङ्ग्रेसले कसरी हेरेको छ? यो कुराहरू छुट्टे छन् भन्ने त बाहिर हल्ला हो। तपाईँ देखिहाल्नुभयो नेपाली काङ्ग्रेसमा जे जस्तो भयो पनि भित्र गुटबन्दी हुनु, आन्तरिक मनमुटाव हुनु, प्रतिस्पर्धा हुनु भनेको लोकतन्त्रको सुन्दर पद्धति हो। र हाम्रा दुईटा जुन शेरबहादुर देउवा हाम्रो आदरणीय सभापति हुनुहुन्छ, रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो विचार, आफ्नो धारणा होला, तर एउटै एजेन्डा हुन्छ हाम्रो। हिजो देखिहाल्नुभयो तपाईँले तनहुँमा आफ्नो जिल्लामा हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल आफूले योजना पारिसकेपछि त्यो पुलको उद्घाटन गर्ने जाने क्रममा जुन अपमानित व्यवहार भयो, त्यसपछि त देशैभरि पार्टी सभापतिले नै आन्दोलनको घोषणा अर्थात् विरोध कार्यक्रम गर्न भन्नुभयो। उहाँप्रतिको अपमान बनिसकेपछि यसरी भोलि शेरबहादुर देउवालाई केही पर्यो भने रामचन्द्र पौडेल फिल्डमा उत्रेर उहाँले चाहिँ आफ्ना कार्यकर्ता नेतालाई खटाउनुहुन्छ र हाम्रा नेताहरूको समझदारीमा कोर्डिनेसन हुन्छ। अब के गरौँ भन्ने आन्तरिक सरसल्लाहलाई चाहिँ यो विरोध मनमुटावको रूपमा चाहिँ कसैले पनि लिइदिनुहुन्न। दुवै नेता हुनुहुन्छ, आफ्नो विचार छ, मलाई एउटा धारणा हुन्छ होला, आफ्नो धारणा एउटै टेबलमा बसेर त्यो धारणालाई चाहिँ एकै ठाउँबाट मजाले मुछेर चाहिँ मन्थन गरेर चाहिँ निर्णय निक्लुनु राम्रो हो। एक्लै दगुर्नु भन्दा पनि नेपाली काङ्ग्रेसको त्यस्तो मनमुटाव चाहिँ हुँदैन। एउटै निर्णयमा टेकेर नेपाली काङ्ग्रेस चाहिँ भोलिका दिनहरूमा के गर्ने, कसरी जाने भन्ने कुराहरूमा एउटा ठोस निर्णय गर्नेछ। त्यही ठोस निर्णय चाहिँ जिल्लामा सर्कुलर गर्नेछ। त्यही जिल्लाको निर्णयलाई टेकेर नेपाली काङ्ग्रेसले भोलिका दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरालाई लिएर अगाडि बढ्नेछ। तर तपाईँले त्यसो भनिरहँदा फेरि नेपाली काङ्ग्रेसभित्र नेताहरूको बीच आपसी रूपमा मनमुटाव र यही अब संसद विघटनलाई हेर्ने दृष्टिकोण पनि फरक छ। खास गरी शशाङ्क कोइरालाले अस्ति भनिसक्नु भएको छ ताजा जनादेशमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन भन्नुभएको छ। फेरि रामचन्द्र पौडेलले निर्वाचनमा जानु हुँदैन भन्नुभएको छ। अहिले तत्काल शेरबहादुर देउवाले जानुपर्छ भन्नुभएको छ। किन यसरी आन्तरिक कलह बढेको छ? कि शेरबहादुर देउवाको र ओलीको कतै सेटिङ त छैन? त्यस्तो होइन, त्यो त सरसल्लाहमा त कुराहरू आइहाल्छ नि। के गरौँ भन्ने कुरामा त बोल्नै नपाउने त होइन नि त। के गर्दा ठिक होला भन्ने कुरा त जस्तै शशाङ्क कोइरालाको एउटा धारणा होला, शेरबहादुर देउवाको अर्को धारणा होला, रामचन्द्रको अर्को धारणा होला। एउटै दलका नेताहरू बसेर हाम्रो पार्टीभित्र के छ भने पार्टीको भलो भन्दा पनि राष्ट्रको भलो कसरी हुन्छ, जनताको भलो कसरी हुन्छ भनेर हामीले हेर्ने भनेको यो लोकतन्त्रलाई कसरी बचाउने भन्ने मेन मूलत अहिलेको हाम्रो एजेन्डा भनेको, हाम्रो ठुलो जिम्मेवारी भनेको, नेपाली काङ्ग्रेसको ठुलो जिम्मेवारी भनेको त नेपाली जनताले फेरि बलिदान, त्याग, तपस्याबाट लिएको लोकतन्त्र र हिजो माओवादी पनि 12 वर्ष द्वन्द्वमा गएको माओवादीलाई ट्र्याकमा लिँदै यो संविधान शान्ति सम्झौतामा लिएर संविधान जारी गरेको, यो संविधानलाई फेरि पनि बचाउनको लागि नेपाली काङ्ग्रेसको काँधमा आएको छ। र भोलि हिजोको दिनमा पनि नेपाली काङ्ग्रेसले जुन जङ्गलबाट उठाएर माओवादीलाई लिँदा विषको घुर्का त निलेकै थियो नि। पार्टी बचाउनको लागि मात्र होइन कि यो राष्ट्र बचाउनको लागि पार्टीले विषको घुर्का निलेर राष्ट्र बचाउन लागेको थियो। आज पनि नेपाली काङ्ग्रेसलाई कसरी फाइदा हुन्छ भन्नुभन्दा पनि पहिला त हामीले यो लोकतन्त्रलाई कसरी बचाउँ, निर्मित संविधानलाई कसरी बचाउँ भनेको हाम्रो मेन एजेन्डा हुन्छ, मेन नारा हुन्छ। तपाईँले भन्नुभयो अहिले जुन संविधान, अहिले जुन चुनावमा जाँदाखेरि नेपाली काङ्ग्रेसको लहर छ, नेपाली काङ्ग्रेसको माहौल छ र नेपाली काङ्ग्रेसले जित्छ। त्यही भएरै अहिले अब चुनाव गर्न नदिने हो कि केपी ओलीको
भन्ने धारा जस्तो पनि देखिन्छ भन्नुभयो। त्यो यथार्थमा हो, तर हाम्रो नेताहरूले पार्टीको स्वार्थको लागि मात्र हेर्नु भएको छैन, राष्ट्रको लागि, जनताको स्वार्थको लागि जनतालाई हेर्नु भएको छ। आज तपाईँले देख्नु भएको छ फेरि अब यो सङ्घीय संसद विघटन गर्नु भनेको त आफूभित्रको कलह, आफूभित्रको द्वन्द्व अर्थात् पार्टीभित्रको नेकपाभित्रको द्वन्द्व मिलाउन नसकेरै आज यो लोकतन्त्र धरापमा पार्दै जनतालाई दुःख दिनुभयो नि त हाम्रो प्रधानमन्त्रीज्यूले। जुन प्रधानमन्त्रीज्यूले यो भङ्गको सिफारिस ल्याएर राष्ट्रपतिबाट प्रतिनिधि सभाको विघटन गरिएको छ, राष्ट्रपतिले पनि अलिकति सोच दिनु पर्थ्यो। राष्ट्रपति पनि हाम्रो कस्तो भइदियो भने थापना मात्र जस्तो देखियो, जे भने प्रधानमन्त्रीले त्यही गर्ने, आफ्नो डिसिजन त्यहाँ गरिएको छैन। अब यही चलखेल र यही अब नेपाल टुक्रिँदैछ, नेपाल भत्किँदैछ भन्ने अलिकति सूचना पाइसकेपछि चाइनाको पनि दौडधुप छ र यो हाम्रो आपसी पार्टी, यो नेपाल भनेको हाम्रो राष्ट्र भनेको हाम्रो घर हो। यो घरभित्र आफ्नो पार्टी, आफ्ना एजेन्डाहरू छन्। सबै पार्टी हामी मिलेर जानुपर्छ र पार्टी फुट्नु भनेको राष्ट्रको लागि नै घात हो र हामी फेरि पनि यो विदेशीहरूलाई चलखेल गर्न दिन्नौँ। हिजो हामी त्यति ठुलो संविधान जारी गर्दा त हामीले इन्डियाले भनेको कुरा नमानिसकेपछि इन्डियाले त्यति ठुलो नाका लगाएको थियो। हामी आफै सक्षम छौँ, हामी आफ्नो द्वन्द्व, आफ्नो झगडा, आफ्नो घरको झगडा अर्थात् आफ्नो गाउँको झगडा आफै मिलाउँछौँ र आज जुन चाइनिजहरूको दौड भइरहेछ, जुन हस्तक्षेप गर्ने देखिएको छ, यो पनि राष्ट्रको लागि घात हो र यसको लागि पनि फेरि हामीले त त्यो चाइनिज भन्दा त बरु नेकपासँगै मिलेर ल पार्टी बचाउँ भन्ने होला हामीले। तर तपाईँले त्यसो भनिरहँदा फेरि नेपालका प्रायः जसो पार्टीहरू विदेशी शक्तिको इसारामा चल्छन्, विदेशी शक्तिको इसारामा नाच्छन् भन्ने पनि आरोप लगाइन्छ नि। पनि काङ्ग्रेस पनि त त्यो एउटा विदेशी कुनै शक्तिको प्रभाव होला नि त। भारतप्रस्त पनि भन्छ नि काङ्ग्रेसलाई हो। भारतप्रस्त काङ्ग्रेस कसरी हुन्छ तपाईँ देखिहाल्नुभयो, म अघि पनि बोलिसकेँ। जुन संविधान जारी गर्दा त भारतले भनेको नमानेपछि त त्यति ठुलो नाका लगाएको थियो। अनि नेपाली जनताले हामीलाई के साहस दिए भने, राजनीतिक दललाई के साहस दिएका थिए भने त्यति बेला हामीले नेपाली जनताको त्यो आत्मबल, नेपाली जनताको राष्ट्रियप्रतिको भाव हामीले मान्नुपर्छ, नेपाली जनतालाई सेलेक्ट गर्नुपर्छ। नेपाली जनताले भनेका थिए संविधान जारी भइसकेपछि जुन नाकाबन्दी लाग्यो, हामी ग्यास नदिए, हामीलाई पेट्रोल नदिए अर्थात् इन्डियाबाट खाद्यान्न नदिए, हामी दाउराले सडकमा जल पकाएर खाउँला, तर खबरदार नेता हो तिमीहरू विदेशको शरणमा नजाऊ, राष्ट्रको लागि अब राजनीतिक दल बीच नै एकता भएर तिमीहरू अगाडि बढ भनेर एउटा हौसला दिएका थिए। र भारततिर त नेपाली काङ्ग्रेस झुक्न गएको थिएन, भारतको त सुझाव लिएको थिएन, भारतसँग त सोचेको थिएन, यो भन्ने कुराहरू हुन्। तर हाम्रा पार्टीहरू सक्षम छन्। नेपाली काङ्ग्रेस त अब यति ठुलो इतिहास बोकेको हरेक आन्दोलनको अगुवाई गरेको नेपाली पार्टी हो, नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यति विद्वत्ता भएका, यति खारिएका, यति तिहारिएका नेताहरू छन् र हामीले विदेशको शरणमा गएर विदेशी नेताहरूको सुझाव लिनुपर्ने आवश्यक छैन र नेपाली काङ्ग्रेस आफैमा सक्षम छ। त्यसैले गर्दाखेरि कहिले पनि त्यो विदेशीहरूको चाकरी गर्न नेपाली काङ्ग्रेसले जानेको छैन। अब संसद पुनर्स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ? भएन भन्ने कुरा त भएन भने त्यति बेला फेरि बैठक बसेर नेपाली काङ्ग्रेसले ठोस निर्णय गर्ला। मैले यहाँ आएर एउटा प्रदेशको माननीय प्रदेश सचेतकले पार्टीले यो गर्छ भन्नु उचित नहोला, किनभने मेरो नेताहरू बसिरहनु भएको छ, मेरो नेताहरू छलफलमा हुनुहुन्छ र हाम्रो पार्टीको धारणा भनेको साझा धारणा हुन्छ र पार्टी केन्द्रीय समिति छ, पदाधिकारी बैठक होला, केन्द्रीय समितिको बैठक बस्ला, अनि अर्थात् दलीय समिति होला, दलीय बैठक पनि बस्नुपर्ने आवश्यकहरू होला। अरू बाहिर भएका दलहरू, असन्तुष्ट दलहरू, जो नेकपा भन्दा बाहिर असन्तुष्ट दलहरू छन्, उनीहरूसँग बसेर पनि सरसल्लाह गर्नुपर्ने होला, अनि पार्टीभित्रको एउटा साझा धारणा होला। र हामी त अहिले त अब यो जुन अहिले चाहिँ केस परिरहेको छ र सर्वोच्च अदालतले कुन निर्णय गर्छ भन्ने पर्खाइमा छ, अदालतले कुन निर्णय गर्छ त्यसपछि त्यति बेलाको माहौल कता जान्छ भन्ने त अहिले भन्न सक्ने स्थिति नै छैन। बाहिर जनताहरूले एक किसिमको के बुझ्नु भएको छ भने यो सबै कदममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको सेटिङमा भएको छ, त्यही भएर पनि शेरबहादुर देउवा त्यति आक्रोशित रूपमा अगाडि बढ्नु भएको छैन भनेर आरोप पनि लगाइन्छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
शेरबहादुर देउवा मात्रै होइन, नेपाली काङ्ग्रेस शालीन पार्टी हो। कहिले पनि नेपाली काङ्ग्रेसले टायरहरू जलाउने, र्यालिङहरू तोड्ने अनि मान्छेहरूलाई गोली ठोक्ने अर्थात् त्यति ठुलो यातना दिने गरेन। शान्ति पार्टी हो नेपाली काङ्ग्रेस। त्यही भएर शान्ति रूपमा वार्ता गरौँ भन्ने हो। त्यसो त हामीले जिल्ला जिल्लामा गरेको यो विरोध प्रदर्शन चाहिँ अब पार्टी सभापतिको निर्देशन नभइकन त्यो बैठकमा पार्टी सभापतिले नगर भन्दै गरेको होइन। मैले अघि पनि भनिसकेँ, अब पार्टी सभापति र केपी ओलीको सहमतिमा यो भएको हो भन्छ भने त पार्टी सभापतिले अब नेपाली काङ्ग्रेसकै पक्षमा काम गर्नुभयो होला, अर्थात् नेपाली काङ्ग्रेस भोलि ठुलो लहर जाला। त्यो पनि अब पार्टीको हित हेर्नुभएको हो भने नेपाली काङ्ग्रेस पार्टी भोलि ठुलो भएर जाला भन्ने होला। तर मलाई लाग्छ शेरबहादुर देउवा र केपी ओलीको सहमतिमा यो संसद विघटन भएको छैन। संसद विघटन हुनुभन्दा बरु नेपाली काङ्ग्रेस सरकारमा जान्थ्यो होला। संसद विघटन भन्दा पहिल्यै संवैधानिक पदहरूमा काङ्ग्रेसका मान्छेहरूको नियुक्ति गर्नुभएको छ। उहाँहरू दुवैजना बसेर त्यस एउटा प्रकारको गतिविधिले पनि उहाँहरूको कतै सेटिङ छ कि भन्ने नेपाली जनतामा एउटा भ्रम पनि पैदा भएको छ नि। त्यस्तो हुन्थ्यो भने अहिले अब प्रदेशमा अविश्वासको प्रस्ताव गइरहेको बेला हामीलाई चाहिँ एउटा के निर्देशन छ भने केपी ओलीले जति पनि अहिलेसम्म देशमा गल्ती गरिरहनु भएको छ, अनेक कुराहरू छ नि, भ्रष्टाचारका कुराहरू छ, महँगीका कुराहरू छ, हत्या हिंसाका कुराहरू छ, बलात्कारका। अब निर्मला पन्तलाई त हामीले सम्झिनुपर्छ। निर्मला पन्त जस्ता त अहिले त 100औं महिलाहरू निर्मला पन्त बनिसकेका छन्। यो सबै दोषको भागी चाहिँ नेपाली काङ्ग्रेस हुनु हुँदैन। यो सबै दोष नेपाली काङ्ग्रेसले टाउकोमा लिनु हुँदैन। अहिले नेपाली काङ्ग्रेस सरकारमा गयो भने अर्थात् नेपाली काङ्ग्रेसले केपीलाई समर्थन गर्यो भने हामीले दोष किन लिने भनेर नै हामीले चाहिँ अहिले सरकारमा जाउँ भन्ने हामीहरूको एजेन्डा पनि छैन। हामीहरूले यसो उसो गरौँ भन्ने एजेन्डा पनि छैन। हाम्रो मात्र के हो भने अब विरोधको कार्यक्रम गरेर यो लोकतन्त्रलाई बचाउनको लागि नेपाली काङ्ग्रेसले फेरि पनि पिसको घुर्का पिनुपर्छ भन्ने मात्रै छ। र यो बाहिर अब केपी ओली पनि त्यति धेरै चलाक हुनुहुन्छ। उहाँले चाहिँ एकदमै चलाखीपूर्ण यो भित्र काम गर्नुभएको छ। उहाँको पनि अब व्यक्तिगत स्वार्थ छ कि पार्टीको स्वार्थमा अब कसरी गर्नुभएको छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसको पार्टी सभापतिले प्रधानमन्त्रीलाई गएर ल आज तैँले संसद विघटन गरिस् भने भोलि चाहिँ नेपाली काङ्ग्रेस 2/3 बहुमतले जित्छ, देशैभरि जनलहर काङ्ग्रेसको हुन्छ, ल गर भनेर हुन्छ मैले गर्छु भनेर गर्नु भयो जस्तो मलाई लाग्दैन। र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, लोकतन्त्र र संविधान बचाउने जिम्मेवार नेपाली काङ्ग्रेसकै हो। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेसले संविधान र लोकतन्त्र बचाउनको लागि जुन हदसम्म पनि जान तयार छ र बिचको घुर्का पनि निल्न तयार छ। अब तपाईहरूले खास गरी यो केपी ओलीलाई कुनै समय राष्ट्रवादी नेता हुन् भनेर पनि तपाईहरूले भन्नुभयो। जस्तो नाकाबन्दी, नेपालको नक्सा लगायतका धेरै कुराहरूमा उनले राष्ट्रियताको पक्षमा काम गरेका छन् पनि भन्नुभयो। पछि फेरि अहिले राष्ट्रघाती नेता पनि भन्नुहुन्छ, किन? राष्ट्रघाती नेता त अहिले राष्ट्रलाई घात गरेको देखियो नि। तपाईँ देख्नुभएको छ उहाँले यति ठुलो प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्दाखेरि, विभिन्न ठाउँमा जनतालाई सम्बोधन गर्दाखेरि तपाईँहरू मिडियाकर्मी तपाईँहरूले देख्नुभएको होला, तपाईँहरूले पनि सुन्नुभएको होला। राजनीतिक दलहरूले मलाई रिस उठायो भने उहाँको बच्चाको जस्तो व्यवहार प्रस्तुत गर्नुभएको छ। बच्चाले जुन आमा मलाई चक्लेट दिएन, बुवा मलाई पैसा दिएन भने मैले यो भत्काउँछु भने जस्तै, मैले यो बिगार्छु भने जस्तै, यदि राजनीतिक दलले मलाई रिस उठायो भने म संहिता पनि भङ्ग गर्छु भनेर भन्नुभएको छ। भनेपछि त हामीले त उहाँलाई सोझै नेपाली जनताले संहिता विरोधी नेता भनेर अनुमान गर्न सक्ने अवस्था उहाँले सिर्जना गर्नुभएको छ। र यदि राष्ट्रको उहाँले माया गर्नुहुन्थ्यो, राष्ट्रवादी नेता हुनुहुन्थ्यो भने त उहाँले यो आफ्नो व्यक्तिगत स्वार्थ अर्थात् पार्टीगत स्वार्थको लागि जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको यो संघीय संसदलाई किन उहाँले भङ्ग गर्नुभयो त एकदमै गलत छ। उहाँले चाहिँ छुनै नहुने विभिन्न बहाना गरेर विभिन्न संविधानको धारामा टेकेर यो संसद विघटन गर्नुभएको छ र यो गर्न हुने कामै छैन। भोलि चाहिँ हिजो दिनेश त्रिपाठीले चाहिँ रिट हालिसक्नु भएको छ। अधिवक्ता दिनेश त्रिपाठीले जुन संविधानमै नभएको कुरा प्रदेश सांसद हारेको प्रदेश सांसदलाई नियुक्ति गर्नुभएको छ। काम चलो सरकारले मन्त्रीमण्डलमा मन्त्रीहरू नियुक्ति गर्नुभएको छ र यो देश यो राष्ट्र बनेको उहाँको पेवा हो त। जनताको बलिदानबाट लिएको लोकतन्त्र हो, संहिता हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो
खन्तीभित्रको पेवा जस्तै गरेर 2/3 दम्बको साथ उहाँले म जे पनि गर्न सक्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको राष्ट्रवादी नेता त कुनै पनि हालतमा हुन सक्नुभएको छैन। त्यसो त हामीले जहिले पनि भन्छौँ, नेपाली काङ्ग्रेसले जय नेपाल भन्दै गर्दाखेरि उहाँहरूले विदेशी नारा लाल सलाम भन्नुहुन्छ, त्यहाँबाटै प्रमाणित हुन्छ त उहाँहरू कतिको राष्ट्रवादी हुनुहुन्छ भनेको। हामी जय नेपाल भन्दै गर्दा लाल भनेको नेपाली हो त, सलाम भनेको नेपाली हो त, लाल सलाम भन्नुहुन्छ र विदेशको इसारामा उहाँहरू नचल्नुहोस् भन्ने हाम्रो अनुरोध छ। भनेको अहिले तत्काल नेकपा विदेशी इसारामा चलेको छ भन्ने तपाईँहरूको आरोप हो? विदेशी इसारामा विदेशीहरू किन दौडधुप गर्यो त? नेताहरूको सल्लाह नभइकन नबोलाइ त कोही पनि आउँदैन। म तपाईँको घरमा गएँ भने ल श्यामजी म तपाईँको घरमा आउँछु भने दिदी मेरो घरमा अहिले नआउनुहोस्, मेरो घरको माहौल ठिक छैन, मेरो घरको माहौल ठिक भएपछि आउनु होला भने म तपाईँको घरमा किन जान्छु? ल आउनुहोस् मिलाइदिनु पर्छ भनेर त म जान्छु होला नि। हजुर, जस्तो अब नेपालमा सङ्घीयता असफल भयो भन्ने पनि यति बेला बहस पनि बनिसकेको छ कि नेपालमा सङ्घीयता असफल भयो के हो त? नेपालमा सङ्घीयता असफल त यो केपी सरकारको जुन पारा देखियो, जुन अहिले उहाँको अभिव्यक्तिहरू देखियो र हामीले चाहिँ अब प्रधानमन्त्रीजीले नै सङ्घीयता चाहनु भए रहेनछ भन्ने त हामीलाई लागेको छ। र यो जुन अवैधानिक कदमहरू छ, संविधानको जबरजस्ती विभिन्न धाराहरू छुवाएर संसद भङ्ग उहाँले गर्नुभएको छ र भोलिको दिनमा अब प्रदेशहरू पनि विघटन गर्नुहोला र यही पाराले गयो भने त सङ्घीयता नै धरापमा परेको स्थिति छ। नेपाली काङ्ग्रेसको चाहना होइन सङ्घीयता बचाइराख्ने, सङ्घीयता भनेको नेपाली काङ्ग्रेसको एजेन्डा थियो। तर आज चाहिँ कम्युनिस्ट सरकारले जुन गतिविधि देखाएको छ, मैले अघि नै भने यो सङ्घीयता विरोधी सङ्घीयता विरोध भनेकै लोकतन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, संविधान विरोधी हो, सङ्घीयता विरोधी हो। तपाईँ प्रदेश सांसद पनि हो र अहिले पछिल्लो समय बहसमा पनि आइरहेको छ त्यो विषय। नेपालमा यो प्रदेश सरकार र प्रदेशको कुनै औचित्य छैन, यसलाई विघटन गर्नुपर्छ, यसलाई भङ्ग गर्नुपर्छ, स्थानीय सरकार र केन्द्रीय सरकार भए हुन्छ भन्ने पनि छ। के छ, तपाईँले कतिको औचित्य देख्नु भएको छ? प्रदेश सरकार भनेको अहिले प्रदेश भनेको कानुन निर्माणमा छ। प्रदेशले बनाएका कानुनहरू स्थानीय तहहरूले लागू गर्ने हो। हामी पनि आज अब माघ 7 गते हामीले शपथ खाएका थियौँ। 20 गते संसद सुरु भएको थियो, पहिलो संसद। आजभन्दा 3 वर्ष अगाडि अब माघ 7 गते त हाम्रो 3 वर्ष अवधि पुग्छ र यो पिरियडमा हामीले करिब 61वटा कानुन चाहिँ बनाइसकेका छौँ, विभिन्न विषयमा बहस गरेका छौँ र त्यो प्रदेशले चाहिँ विकास निर्माण सँगसँगै कानुन बनाउने प्रक्रियामा लगेको छ। जसरी अब संविधान सभाले संविधान जारी गर्यो, 64 सालमा संविधान सभा गठन भयो, त्यसपछि संविधान बनाउनको लागि विभिन्न पहलहरू गरेर संविधान पनि निर्माण भयो। त्यसै गरी अब प्रदेशका कानुनहरू बनाउने प्रक्रियामा छ। अब प्रदेशले कानुन बनाइसकेपछि स्थानीय तहले त्यो कानुनहरूलाई फलो गर्ने हो, अर्थात् कार्यान्वयन गर्ने हो र विकास निर्माणका कामदेखि लिएर कानुन बनाउने कामहरू प्रदेशको छ। अब त्यो त भनिन्छ, अब त्यो केन्द्र र स्थानीय तह भई हुन्छ, प्रदेश चाहिँदैन भन्ने कुरा त हिजो पनि त्यति धेरै राजनीतिक दलहरू बसेर छलफल गरेर परामर्श गरेर बनाएको संहिता हो, जुन संहितालाई नेताहरूलाई थन्काउने थलो हो रे के त्यो प्रदेश सरकार, प्रदेश सांसद, प्रदेश सरकार त्यही भन्नुहुन्छ नि जनताहरूले। धेरै नेताहरू भएपछि ल र थन्काउने थलो भएको छ प्रदेश सरकार, अरू काम छैन भन्नुहुन्छ। तपाईँले राखेको प्रश्न पनि जायज लाग्छ, किनभने अहिलेको यो सरकारलाई देखिसकेपछि जनता असन्तुष्ट छन्। जनताहरूमा नेता अर्थात् नेताले गरेको कामप्रति विश्वास छैन, विश्वसनीय काम देखाउन सकिएन र यो सरकारले पनि संहितामा रहेर जुन हिजो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन नारा लिएको थियो, जुन हामीले एजेन्डा बनाएको थियौँ, आज चाहिँ सामन्त पठायो कि भन्ने पनि एउटा जनतालाई अनुभूति भइरहेको छ। र यो अवस्थामा हामीले तिनै तहको सरकार बनाउँदाखेरि कुनै पनि प्रदेशले पनि स्थानीय तहमा कुनै अहिले पनि हाम्रा प्रदेश र स्थानीय तहका 15वटा साझा अधिकारका सूचीहरू छन्। आज 3 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले स्थानीय तह र प्रदेशका ती 15वटा साझा सूचीहरूको बाँडफाँड गरेको छैन, अर्थात् त्यो सूचीमा टेकेर नियम कानुन बनाउन सकेको छैन र हामीले त्यो कानुन
अनुमोदन बिना काम गर्न नसक्दाखेरि स्थानीय निकाय र प्रदेशको के कति अधिकार भन्ने पनि अलमल परेको र आफ्नो अधिकार लिएर काम गर्न सक्ने स्थिति नभएको हुँदाखेरि एउटा हामीले चाहिँ स्थानीय र प्रदेशको बीच पनि दूरी बढेको हो कि भन्ने महसुस भइरहेको छ र यो सरकारले छिटो यो कामहरू गर्न नसक्दा, सर्कुलर गर्न नसक्दा, नियमहरू बनाएर परिचालन गर्न नसक्दाखेरि जनताहरूलाई त्यस्तो लागेको छ। तर हामीले गर्न चाह्यौँ भने अथवा हामीलाई गर्न दियो भने, हातखुट्टा बाँधेन भने काम चाहिँ प्रदेशको पनि थुप्रै कामहरू छ र यो सरकारको गतिविधि देख्दाखेरि जनता चाहिँ आत्तिएर जनताप्रति नैराश्यता पैदा हुने स्वाभाविकै हो र जनतालाई त्यो लागिरहेको छ, तर त्यो कामै छैन भन्ने कुरा चाहिँ होइन। भनेको यो अहिलेको व्यवस्था असफल हो कि प्रवृत्ति? व्यवस्था असफल होइन, प्रवृत्ति असफल हो। हामीले त यो त अत्यन्तै राम्रो छ व्यवस्था त। मैले अघि पनि भने हामीले चाहिँ सीमा दरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेर जुन संविधानमा लेखिएको छ त्यही संविधानलाई टेकेर यो तिनै तहको सरकारहरू बनेको छ। त्यही अनुसार सर्कुलर भएर काम गर्न दियो भने त आज कति अगाडि बढिसक्थ्यो होला यो देश। तर हिजो आज सरकारको नारा थियो सुखी जनता समृद्धि नेपाल भन्ने, तर आज चाहिँ त्यो नारा कता कता गए जस्तो लाग्छ। बिचमा मलाई एकपटक लागेको थियो जुन जति बेला प्रतिपक्षका आवाजहरू पनि नसुनिने अनि 2/3 दम्बका साथ अगाडि बढ्दाखेरि विकास निर्माणका कामहरू अधुरा हुँदै गर्ने र कार्यकर्ता मुखी नेता भइदिँदाखेरि मलाई लागेको थियो समृद्धि प्रदेश सुखी जनता मात्रै नभएर समृद्धि नेकपा कम्युनिस्ट पार्टी सुखी उनीहरूका नेता हो कि भन्ने मलाई लागेको थियो। आज फेरि त्यसलाई पनि तोडेर, त्यो मोडललाई पनि तोडेर आफ्नै पार्टीभित्र राजनीतिक स्वार्थमा लथालुङ्ग भत्ताभुङ्ग पारेर जनतालाई दुःख दिने काम गरेको छ। अनि यो अवस्थामा जनताले संहिता नै फेल भनेर नभनेर के भन्छन् त? जनताले त्यस भन्नुबाहेक के छ त? आज जनता हामी यहाँ, म एउटा जनप्रतिनिधिको हैसियतले यहाँ बोलेकी छु, म प्रति त जनताको ठुलो ऋण छ, जनताको ठुलो गुण छ। ल काम गर भनेर त्यो ठाउँमा जनताले मलाई मत दिएर पठाएका थिए। तर जनताको भावना अनुसार जनप्रतिनिधिको हातखुट्टा बाँधेर काम गर्न नदिइसकेपछि जनप्रतिनिधिहरूले काम जनताको भावना र जनतालाई दिएको आश्वासन अनुसार काम गर्न नसकेपछि त जनताहरूले भन्ने स्वाभाविकै हो, यो जनताको कुनै दोष छैन। अहिले त जनताहरूले दुखी जनता समृद्धि नेता भन्न थाल्नुभयो, तपाईँले के भन्नुहुन्छ? दुखी जनता समृद्धि नेता त्यो ठिकै हो, त्यो नेता पनि तपाईँ देखिहाल्नुभयो। हिजो हामीले हेर्छौँ खाली खुट्टा हिँड्ने नेताहरू आज चिल्लो कारमा कुडिरहनु भएको छ। एउटा गाउँको छाप्रोमा बस्ने नेताहरू आज ठुलो महलमा बस्नु भएको छ। म त भन्छु फेरि पनि यो कहाँबाट यति ठुलो उनीहरूसँग आय स्रोत भयो कि 5-7 वर्ष 10-15 वर्षको पिरियडमा उनीहरूको करोडौँको लगानी छ, करोडौँका घरहरू छ, करोडौँका गाडी चढेर हिँड्नुहुन्छ, पैसा यति धेरै फ्याँक्नुहुन्छ। यो जनताको पसिना होइन? जनताले त्यो भन्नु स्वाभाविकै हो। फेरि पनि एकपटक छानबिन गर्नै पर्छ नेताहरूको आय स्रोत कहाँबाट भएको छ, कसरी। म एउटा सांसद हुँ, तर म त हिँड्दाखेरि तपाईँहरू देख्नुहुन्छ कोही भाइहरूको लिफ्ट मागेर हिँडेकी हुन्छु, कसैको गाडीको लिफ्ट मागेर हिँडेकी हुन्छु। 2 पैसा भयो भने 2-4 सय भयो भने एउटा गरिबले यो जाडोमा 200 दियो भने टोपी किनेर लगाउँथ्यो होला भन्ने मलाई लाग्छ। हिजो मैले यसै सन्दर्भमा मैले जोड्न चाहेँ। म अस्ति काठमाडौँ यहाँ अर्घाखाँची आएको थिएँ, प्रदेशमा मिटिङ परेर गएँ। जाँदाखेरि मेरो घरमा एउटा मुसाले खाएको कम्मल मैले बाहिर फालेर गएकी थिएँ। बिचरा एकजना गरिब आएर लगेछन्। अनि मलाई त्यो सन्धिखर्क फर्किसकेपछि त्यो सुनेर रातभरि निद्रा लागेन। अहिले यो अवस्थामा अस्ति युट्युबमा मैले एउटा न्युज हेरेको, खाते बालबालिका, सडक बालबालिकाहरू बोराभित्र, यो कठाङ्ग्रिँदो चिसोमा बोराभित्र बोरा बन्द गरेर बिचरा सडकमा निदाइरहेको अवस्था छ। पेड एक छाक खान सकेको अवस्था छैन। यो अवस्थामा नेताहरूले आफ्नै स्वार्थमा लागेर धन सम्पत्ति मात्रै आर्जन गर्न थाले, देशप्रति उनीहरूको कुनै पनि जिम्मेवारी देखिएन। त्यसले गर्दा यो भने नेताहरूले भन्नु स्वाभाविकै हो। अनि मैले त्यो रातभरि मैले सुत्न सकिनँ, मलाई चाहिँ एकदम पीडा भयो। त्यो जब एउटा मुसाले काटेको कम्मल पनि मेरो बालबच्चाले राति ओढ्छन् भनेर लगिसकेपछि अनि मैले हाम्रो पत्रकार प्रेम आचार्यजीलाई फोन गरेँ।
अनि भाइ यहाँ सडक बालबालिकाहरू कति छन् तिनीहरूको डेटा कलेक्सन गर्नु। म चाहिँ जति सक्छु कम्मलहरू वितरण गर्छु। मलाई चाहिँ यो कुराले चाहिँ रातभरि निदाउन सकिनँ भने हुन्छ म चाहिँ त्यो सडक बालबालिकाहरू कति छन् तिनीहरूको डाटा कलेक्सन गर्छन् र हुन्छ वितरण गरौँला दिदी भनेर भन्नुभयो। नेताको चिन्तन भनेको त जनताप्रति हुनु पर्यो। आफू मोज मस्ती लागेर जनतालाई चाहिँ लातले हानेर हिँड्नु त हुँदैन। जनतालाई नैरेसता भएको छ र जनताले त्यो भन्नु पनि समृद्धि नेता भन्नु पनि स्वाभाविकै हो। यो देखेकै छ, यो पारा देखाइरहिसकेपछि जनतालाई नेताले देखाइसकेपछि जनताले भन्नु स्वाभाविकै हो। तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तर संवादमा जुटिरहेका छौँ। आज हामीसँग अन्तर संवादमा स्टुडियोमा अतिथि हुनुहुन्छ लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेस संसदीय दल सचेतक निर्मला छेत्री हुनुहुन्छ। उहाँसँग हामी वर्तमान राजनीतिक परिस्थितिको बारेमा संवाद गरिरहेका छौँ। अब नेकपा भित्र जुन सङ्घीय सरकारमा देखेको एउटा जुन प्रवृत्ति छ, सङ्घीय सरकार भङ्ग भएको छ, त्यसको प्रभाव के छ लुम्बिनी प्रदेशमा पर्छ? लुम्बिनी प्रदेशमा त पर्छ, तर अहिलेसम्म मेरो अस्ति पनि दलको नेतासँग कुरो भएको थियो। दलको नेताहरूसँग पनि कुरो भएको छ, त्यहाँ अब मुख्यमन्त्रीज्यूहरूसँग कुरो भएको छ। अहिलेसम्म लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव आएको छैन र मैले फ्याट्टै भन्नुपर्दा त्यहाँ अब हाम्रो लुम्बिनी प्रदेशमा नेकपालाई 3 जना अझै बहुमतको लागि 3 जना नपुगेको अवस्था छ र मलाई लाग्छ अहिले नेकपा चाहिँ धेरै दौडधुप गरेको छ। त्यो दौडधुपमा चाहिँ अब पूर्व माओवादीबाट 3 जना नेकपाले चोर्यो भने हाम्रो सरकार बन्छ भन्ने दौडधुप हो कि भन्ने मलाई लाग्छ। 5 नम्बर प्रदेशको जुन अहिले माओवादीको 20 जना सांसदहरू हुनुहुन्छ अनि केपी पक्षमा 40 जना हुनुहुन्छ। अब उहाँहरूलाई करिब 3 जना जति पुगेको छैन। 3 जना जति नपुग्दाखेरि उहाँहरू चाहिँ दौडधुपमा हुनुहुन्छ अहिले केपी ओली पछि। अब अविश्वासको प्रस्ताव दर्ता भयो भने तपाईहरुको भूमिका के रहन्छ त्यहाँ? अविश्वासको प्रस्ताव दर्ता भयो भने हाम्रो भूमिका त हामी पनि होमवर्क गर्छौँ। फेरि पनि कसरी हाम्रो प्रदेश बलियो बनाउँछ भन्ने नै हो। हामीले त आफ्नो प्रदेश कसरी बलियो बनाउन सकिन्छ, यो संहिता कसरी टिकाउन सकिन्छ भन्ने हाम्रो भूमिका होला। त्यति बेला बसेर हामी छलफल गरौँ। अहिले अविश्वासको प्रस्तावले पनि कहीँ कतै सङ्केत देखिएको छैन। म पनि अस्ति यता आउँदाखेरि मेरो दलको सल्लाह अनुसार म अर्घाखाँची आएको थिएँ। अहिले मिटिङहरू केही त्यस्तो छ कि छलफल भनेको होइन, जानु आवश्यक परे हामी बोलाउँछौँ। अहिले हाम्रो त्यस्तो केही छैन भनेर म यता आएकी थिएँ। अविश्वासको प्रस्ताव त अब नेपाली काङ्ग्रेसले लिँदैन। केही संख्या अपुग भयो भने त्यसमा तपाईहरु गएर फेरि मन्त्रीमण्डलमा सहभागी अथवा समावेश हुने सम्भावना कतिको छ काङ्ग्रेसको? हामी चाहिँ 5 नम्बर प्रदेशको त म एउटा सचेतताको हैसियतले पनि म भन्न चाहन्छु, हामीले चाहिँ यो गलत यो क्रियाकलापमा केपी पक्षलाई साथ दिने पक्षमा नेपाली काङ्ग्रेस त्यो छैन। 5 नम्बर प्रदेशमा हामी चाहिँ त्यो हुन दिँदैनौँ। फेरि पनि बसेर छलफल गरौँला, हामी पदाधिकारी बैठक बसौँला, संसदीय दलको पदाधिकारी बैठक बसौँला। तर हामी चाहिँ यो यति विधि गरिसकेपछि, यति गल्ती गरिसकेपछि केपी ओलीसँग हामी फेरि टाँसिने पक्षमा छैनौँ। उसको गल्तीहरू हामीले आफ्नो टाउकोमा लिने पक्षमा छैनौँ र बरु हामी सरकारमै नभएर बाहिर बसेर हामी आफ्ना आवाजहरूलाई बुलन्द गराएर अगाडि बढ्छौँ, आफ्ना विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्छौँ, उसको गलत गतिविधि जनताको घर दैलोमा लग्छौँ। र म एउटा मन्त्रीको आशाले अर्थात् भोलि योजनाको आशाले चाहिँ केपी ओलीलाई साथ दिने त्यो सरकारमा जान्छौँ भन्ने मलाई लाग्दैन, त्यो जानु पनि हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। दुई टिम मध्ये कुनै एउटा समूहले निर्मला छेत्रीलाई प्रदेशको चाहिँ मन्त्रीको जिम्मेवारी दिने गरी अफर गर्यो भने निर्मला छेत्री मन्त्री हुन तयार हुनुहुन्छ कि हुनुहुन्न? मैले अघि नै भने नि उनीहरूले गरेको क्रियाकलापमा, उनीहरूले गरेको गतिविधिमा म चाहिँ सहभागी बन्न मलाई उचित लाग्दैन। मन्त्री नै दिन्छु भने पनि मेरो भनेको त मैले अघि नै भने नेताहरू सानो छेडिक स्वार्थले गर्दाखेरि आज राष्ट्र बिग्रिएको छ। भोलि 2 वर्षको लागि मन्त्री खाएर मैले जीवनभर कलङ्कित हुनुभन्दा बरु त्यो नगइकन बाहिर बसेर पनि हामीले काम गरेका छौँ। अनि आखिर मन्त्री भएर पनि त संसदभित्र आफ्ना कुराहरू राख्न त सकिन्छ नि? त्यस्तो छैन, त्यस्तो धारणा छैन। मलाई त्यो मन्त्री होला के गरौँ होला मलाई त्यतातिर केही पनि छैन। मलाई मेरो पार्टीले जत्रो झोला बोकाएको छ, मलाई सांसद बनायो, प्रदेशको सचेतक बनायो, यो मेरो पार्टीको निर्णय हो। पार्टीले मलाई झोला बोकाएको छ, यो झोला नै मलाई काफी छ, उसले दिएको जिम्मेवारी नै मलाई काफी छ। मैले गर्न चाह्यो भने मैले यहीँ बसेर ठुलो भूमिका गर्छु, मन्त्री नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। अब प्रचण्ड नेपाल समूहतर्फ उहाँहरूको अफर आयो र त्यतातिर दौडधुप गरेर एउटा प्रदेश सरकार बन्ने भयो भने त्यसमा फेरि समावेश हुनुहुन्छ तपाईहरु? त्यो हाम्रो अहिलेसम्म त्यो धारणा बनेको छैन।
त्यो धारणा हामीहरूको बनेको छैन। अहिले हामी 5 नम्बर प्रदेशमा बाहिर बसेर आफ्नो आवाज बुलन्द गरौँ। हिजो पनि सरकारका धेरै 5 नम्बर प्रदेशमा अर्थात् यो लुम्बिनी प्रदेशमा धेरै कमी कमजोरीहरू छन्। हिजो पनि अब प्रतिपक्षलाई गर्ने व्यवहारमा नेकपाले फरक आँखाले हेरेको छ सरकारले। त्यसको विरोधहरू गर्ने हो, जनताका आवाजहरू बुलन्द गर्ने हो। जनप्रतिनिधि भनेको त जनताको आवाजको प्रतिनिधित्व गर्ने हो। जनताको आवाजको बुलन्दता गर्न त हामी बाहिरै बसेर गर्छौँ नि। जहिले पनि सरकार भनेको प्रमुख दलकै हुन्छ, त्यहाँको सुरक्षाकर्मीहरू, बजेटहरू, अब सरकारी निकायहरू सरकारकै हुन्छ भने सदन भनेको प्रतिपक्षको हुन्छ। त्यो सदनमा त सरकारका कमी जुन पक्ष भए पनि सरकारका कमी कमजोरीहरूलाई खबरदारी गर्दै निगरानी गर्दै उसलाई सुध्रिनको लागि सुझाव दिँदै प्रतिपक्ष चाहिँ जहिले पनि आफ्ना आवाजलाई बुलन्द बनाएर अगाडि बढ्ने थलो हो। त्यो थलो त हामीले पाएकै छौँ। भनेको अब निर्मला छेत्रीलाई मन्त्री बन्ने चाहना छैन अहिले छैन। त्यो लोभमा फसेर छेडिक मन्त्री बनेर आफूले चाहिँ फेरि पनि सरकारमा गएर 5 नम्बर प्रदेशमा फेरि पनि त्यो दोष लिएर टपक्कै भएर बस्न मलाई मन छैन। उनीहरूले गरेका गतिविधिदेखि मेरो मन यति रुष्ट भएको छ कि उनीहरूले गरेका क्रियाकलापदेखि सारा जनताको चित्त दुखाउनु भनेको त एकजना सारा जनताको चित्त दुखाएर फेरि पनि त्यहाँ गएर सहभागी बनाएर टाँसेर टपक्कै हुन चाहिँ मलाई रहर छैन। अब तपाईँ प्रदेश सांसद भइसकेपछि अर्घाखाँची जिल्लाको विकास निर्माणमा कतिको ध्यान दिनुभएको छ र तपाईँ सांसद भइसकेपछि अर्घाखाँची जिल्लामा के विकास निर्माणका योजनाहरू लिनुभयो क्रमशः बताइदिन सक्नुहुन्छ? अब म सांसद भइसकेपछि विकास निर्माणका कार्यहरू त एउटा कुरा तपाईँलाई के मैले भन्न चाहन्छु र समग्र मलाई सुनेर बस्ने श्रोताहरूलाई पनि श्रोता समक्ष पनि एउटा कुरा के राख्न चाहन्छु भने 5 नम्बर प्रदेशमा जति पनि विकास निर्माणका कामहरू भइरहेका छन्, हामी प्रमुख र प्रतिपक्ष दल एकै ठाउँमा बसेर, प्रत्यक्ष र समानुपातिक सांसद एकै ठाउँमा बसेर विकास निर्माणका कामहरू तर्जुमा हुन्छ। अर्घाखाँचीमा के आवश्यक छ भनेर हाम्रो साझा एजेन्डा हुन्छ। त्यो एजेन्डा भइसकेपछि हामीहरूको त्यो हस्ताक्षर बिना, हामीहरूको अनुमति बिना, अर्थात् हाम्रो चाहिँ स्वीकृति बिना त्यो विकास निर्माणका कामहरू अर्घाखाँचीमा आएका छैनन्। अर्घाखाँचीमा हाम्रा नेताजीहरूले भन्ने गर्नुहुन्छ, हाम्रो नेकपाका नेताहरूले भन्नुहुन्छ हामीले गरेका कामहरू पनि सबै हामीले गर्यौँ भनेर भन्नुहुन्छ। तर त्यो होइन। हामीले गरेका कामहरू एउटा अब अहिले नाम नल्याउँ, एकजना नेताजीले के भन्नुभएको छ भने एउटा मैले नै पारेको योजनामा शिलान्यास गर्ने क्रममा यो योजना मैले पारेको भन्दाखेरि हाम्रो सरकार हाम्रो पैसा प्रतिपक्षले कसरी विकासका कामहरू लिन्छ भनेर भन्नुभएको छ। मैले चाहिँ यो कुरा सदनमै आवाज उठाएकी छु कि मुख्यमन्त्रीज्यूको अगाडि हाम्रो जिल्लामा नेताहरूले यसरी भनिन्छ, बजेट भनेको त जनताको पसिनाबाट एक थोपा गरेर सङ्कलन गरेको, यो करबाट सङ्कलन गरेको कि कम्युनिस्टका नेताको मुख्यमन्त्रीज्यू भनेर मैले त्यो प्रश्न पनि गरेकी छु, हाउसमै बोलेकी छु। यस्ता अभिव्यक्तिहरू दिनुहुन्छ तर नेपाली काङ्ग्रेसले यो सब जान्दैन। म त झन् त्यो काम मात्रै गर्न जानेको, लकन छपन केही त्यो झुट बोल्न पनि नजाने, आफूले गरेका काम पनि ल जनताले थाहा पाइहाले, काम भइहाल्यो, विकास काम गइहालेको छ भन्ने। र मैले तपाईँले के गर्नु हो भन्दा जति पनि काम आएका छन् हामीहरूको साझा सहमतिबाट, हामीहरूको हस्ताक्षरबाट यो कामहरू आइरहेका छन्। हामी भनेको एक्लै कसैले पनि योजनाहरू ल्याएको छैन। तपाईँहरू जति सांसदहरू हुनुहुन्छ अर्घाखाँची जिल्लाबाट उहाँहरूको सहमति र सहकार्य र एकताबाट सबै विकास निर्माणका कामहरू अर्घाखाँचीमा आइरहेका छन् र सम्पन्न भएका छन्। हामीहरूको के हुन्छ भने मन्त्रीज्यूहरू, त्यो सम्बन्धित क्षेत्रका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, कर्मचारीहरू र सम्बन्धित जिल्लाका सांसदहरू बसेर हामी योजना तर्जुमा गर्छौँ। कहाँ के कति आवश्यक छ भन्ने कुराहरू साझा एजेन्डा लगेर जान्छौँ। भइसकेपछि उहाँहरूले चाहिँ सहमति लिएर, सुझाव लिएर हामीलाई चाहिँ ओके नगरिकन हामीले चाहिँ विरोध गर्यो भने त्यो कार्यक्रम चाहिँ त्यहाँ लान पाइँदैन। विरोध नगरी आएका कुराहरू हुन्। त्यसैले गर्दाखेरि जति पनि अर्घाखाँचीमा प्रदेशबाट आएका योजनाहरू छन् हामीहरूको साझा सहमतिद्वारा नै आएका छन् श्यामजी। तर ती योजनाहरूको अनुगमन एकदमै फितलो छ भनिन्छ नि अर्घाखाँची जिल्लामा, किन?
एकदमै फितलो छ, अनुगमन एकदमै फितलो छ। कार्यक्रमहरू आएका छन्, कार्यक्रम आइसकेपछि त्यो सांसदहरूलाई त्यो जिम्मेवारी दिएको छैन। फेरि त्यो आइसकेपछि यो विकासका कामहरू कस्तो भएको छ भने जब एउटा पसलेले पसल खोल्छ, पसल खोलिसकेपछि त आफूले काम गर्नेको भरमा छोडेर आफू बाहिर हिँड्छ। त्यो काम गर्नेको भरमा मात्रै त्यो पसल छोड्यो भने त त्यहाँ चोरी पनि हुनसक्छ, परेको मूल्यभन्दा कममा बिक्री पनि हुनसक्छ, यत्तिकै सामान उठाएर पनि लग्न सक्छ। त्यसले गर्दाखेरि खबरदारी र निगरानीको आवश्यक छ। विकासका कामहरू आएका छन् तर त्यहाँ अनुगमन छैन, अध्ययन छैन। नहुँदाखेरि कामहरू योजनाहरू एकदमै फितलो छ। योजनाहरू जुन योजनाहरू प्रदेशमा आएको योजना आज पनि हामी गएर हेर्दाखेरि त्यो भएको यो सम्पन्न जहाँसुकै जस त्यो पर्सेन्टको आधारमा पनि हुनुपर्ने जति भएको छैन। तपाईँले भनेको जायज हो, यो अनुगमन चाहिँ छैन, पारदर्शिता भएको छैन, योजनाहरू आएको छ, पारदर्शिता त छैन। मैले यही सन्दर्भमा जोड्न चाहेँ, यो मुङ्लिङदेखि चितवन नारायणघाटदेखि बुटोल जोड्ने जुन सडक छ त्यो सडकमा आजभन्दा 2 वर्ष पहिला हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली आएर उद्घाटन गर्नुभएको थियो। त्यहाँको सडकको बजेट चाहिँ 16 अर्ब छ, तर आज हामीले हेर्दै गर्दा त्यहाँ बुझ्दै गर्दा जम्मा 5% काम भएको छ। र त्यो हामी अहिले अब अर्घाखाँचीका जनताहरू त त्यही मुङ्लिङको बाटो हुँदै जाने हो, हामीले दाउन्नेमा 7-7 घन्टा जाम खेप्नु परेको छ। अनि 16 अर्ब बजेट कहाँ गयो? 2 वर्ष अगाडि दोगरी प्रधानमन्त्रीज्यू आएर उद्घाटन गर्नुभयो, त्यो पनि फेरि नेपाली काङ्ग्रेसको पालामा जुन नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरिको योजना हो। अनि सरकार गइहाल्यो, अब उद्घाटन गर्न यता आउनुभयो, प्रधानमन्त्रीजी आउनुभयो, अनि दोगरी आएर उद्घाटन गर्नुभयो। अब अहिले 2 वर्षपछि बल्ल 5% काम भएको छ भनिसकेपछि त यो सबै नेताको खल्तीको मान्छेहरूले जिम्मेवार दिँदा यो सबै भएको हो र आफ्ना मान्छेहरूलाई पेल्न नसकेको कि भन्ने पनि मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। यहाँ खास गरी केही विषयवस्तुहरू पनि बाँकी रहेका छन्, जस्तो कोभिडको अवस्था अनि जिल्लामा रोजगारीको अवस्था के कस्तो छ र समग्र अर्घाखाँची जिल्लामा नेपाली काङ्ग्रेसको अवस्था के छ, भावी रणनीतिहरू के छन्, सारांशमा बताइदिनुहोस् न। कोभिडको अवस्था भन्नुभयो, कोभिडको अवस्था त अहिले कोभिडतिर सरकारको ध्यानै छैन। अहिले एउटा पिसिआर चाहिँ किन्न नसक्ने सरकारले, पिसिआर किनौँ भन्दाखेरि हामीसँग बजेट छैन भन्ने सरकारले अब निर्वाचनको डेट तोकिसकेको अवस्था छ। पिसिआर मेसिन किन्न नसक्ने सरकारले निर्वाचनको डेट तोकिसकेपछि त्यो निर्वाचनमा खर्च चाहिँ कहाँबाट जुटाउने हो र यो कोभिडतिर ध्यानै छैन। आन्तरिक लडेर आन्तरिक द्वन्द्वमा छ, त्यसले गर्दाखेरि कोभिड चाहिँ थपिएको बढेकै छ। जतिले जचाए त्यतिले नै देखिया छ। नजाँचाएको जनताहरू त कति धेरै छ नि, उनीहरूलाई चाहिँ निःशुल्क जचाउनु पर्छ भनेर एउटा सर्कुलर गर्यो भने त कति छ भन्ने डेटा हुन्थ्यो। जचाउँदै नजचाएपछि त्यो डेटा आएको छैन। कोभिडतिर सरकारको ध्यानै दिएको छैन। जनता मरुन् तर आफ्नो पार्टी बचाउनु पर्यो, आफू बाँच्नु पर्यो भन्ने मात्रै सरकारको छ। रोजगारीका कुराहरू गर्नुभयो, रोजगारी भनेको त अहिले कोभिडको कारणले ठुलो सङ्ख्यामा अर्घाखाँचीमा पनि युवाहरू आफ्नो वैदेशिक रोजगार गुमाएर आएको अवस्था छ। यहाँ आइसकेपछि जनताहरूलाई अब के गर्ने, त्यहाँ युवाहरूलाई के गर्ने भन्ने तिर अलमल छ। आज प्रदेशका कुरा गर्दै गर्दा हाम्रो ठुलो रोजगारीको क्षेत्र भनेको कृषि नै हो। कृषि 75% कृषिमा निर्भर छन् अर्घाखाँचीका जनता। त्यसले गर्दाखेरि अरू हामीले यहाँ कल कारखाना उद्योग धन्दा भन्दा पनि हामीले कृषिमै हो। अहिले जमिनहरू बाँझिएका छन्, युवाहरूले श्रम सिकेको छ, युवाहरूले सिप सिकेको छ, युवाहरूले श्रमको मूल्य सिकेको छ र अहिले फर्कने युवाहरूले आधुनिक कृषि खेती पनि सिकेर आएका छन्। त्यो आधुनिक कृषि खेती सिकेर आएका युवाहरूलाई हामीले आधुनिक कृषितिर लगाउन सकियो भने ठुलो अफर थियो, ठुलो मौका छ। अहिले हाम्रो 5 नम्बर प्रदेशमा 8 अर्ब 86 करोड कृषिमा बजेट छुट्टिएको छ। त्यहाँ ब्याज अनुदानका कुराहरू पनि छ। तर हामीले हेर्दै गर्दाखेरि जनताहरूले भन्नुहुन्छ कृषिमा कस्ता खालका कार्यक्रमहरू छन् भनेर, कस्ता खालका कार्यक्रम छन् भन्ने जनताले थाहा पाएको छैन। र यो पनि एउटा पकेट
खल्तीको मात्रै कार्यकर्तालाई दिने गरियो कि भन्ने कता कता आशंका छ। जहाँ गयो म अहिले यो छत्रदेव गाउँपालिकाका 8 वार्डमा पुगेर त्यहाँ चाहिँ नेता कार्यकर्ता अगुवाई नेता कार्यकर्ताहरूसँग भेटघाट अन्तर्क्रिया कार्यक्रम गरेर फर्केको अवस्था छ। अरू गुनासो छैन, जहाँ जाँदा पनि लाउने कृषिमा के गर्न सकिन्छ कि भन्ने। अब कृषकहरू हो, कृषिमा के गर्न सकिन्छ कि भन्ने त स्वाभाविक नै छ। हामीले चाहिँ एउटा मौका छ, यो जमिन जुन जति पनि जमिन बाजिएको छ अर्घाखाँचीमा, यो बाँझो जमिनलाई चाहिँ हामी हराभरा गर्नको लागि र वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई फेरि पनि वैदेशिक रोजगारमा नपठाउनको लागि निष्पक्ष भएर सफा मन बनाएर कञ्चन मन बनाएर ती युवाहरूलाई चाहिँ पारदर्शी किसिमले परदेशबाट प्रभाव भएको सेवा सुविधाहरू हामीले वितरण गर्न सकौँ र केही गर्छौँ कृषिमा भन्ने युवाहरूलाई हामीले आधुनिक कृषि खेतीतिर लगाउन सक्यौँ भने हामीलाई चाहिँ ठुलो सम्भावना छ। नत्र फेरि पनि खल्तीका कार्यकर्ता पाल्ने अनि कृषि ब्याजका अनुदानहरू खोजेर दिने अनि वास्तविक कृषकले चाहिँ माटैमा छ भने माटैमै खोदले राख्ने हो भने अब हामीले गर्न सक्ने अवस्था केही पनि छैन। अब म त हाम्रो सरकार छैन, जान्छु कृषि मन्त्रीज्यू अरू मन्त्रीज्यूसँग रोजगारका कुराहरू गऱ्यो, सबै पालिकातिर गएको छ भन्नुहुन्छ, अहिले छैन भन्नुहुन्छ, के भन्नुहुन्छ, हामीलाई थन्काउने बाटो चाहिँ भइरहेको छ। र यहाँ त एकदमै मलाई पनि ठुलो पीडा हुन्छ देख्दाखेरि। जमिनहरू बाजिएको छ, आधुनिक कृषि खेती बनिएको छ, यति ठुलो कृषिमा लगानी गरेको छ, परिणाम केही पनि छैन। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो विकास त्यो होइन जुन मालवाहक गाडी सामान बोकेर गाउँमा जान्छ अनि त्यहाँको जनता बोकेर फेरि सदरमुकाम झर्छ। विकास त्यो हो जुन मालवाहक गाडी सामान बोकेर गाउँ जान्छ, गाउँको उत्पादन बोकेर सहर झर्छ। के विकास भनेको बाटोघाटो मात्रै हो? हाम्रा नेताहरूले भन्नुहुन्छ यहाँ यति बाटो, वहाँ यति बाटो, वहाँ यति बाटो भनेर। त्यो बाटोघाटो मात्रै विकास होइन। कति युवाहरूलाई रोजगारी दिनुभयो त? कति युवा रोजगार उत्पादन गर्नुभयो त? कति वैदेशिक रोजगारबाट फर्काउनु भयो त? कति कोभिडको पिरियडमा आज 8-10 महिनाको पिरियडमा कति युवाहरूले चाहिँ सक्षम भए त आफ्नै देशमा काम गर्नको लागि? त्यो भन्न सक्नु पर्यो नि। स्वत प्रक्रिया हो। विकास निर्माणको काम भनेको त राज्यबाट प्रभाव भएको सेवा सुविधा स्वत हो। तर उहाँले चाहिँ विकास यहाँ बाटो खने, यहाँ बाटो गयो, वहाँ बाटो गयो भन्नुभन्दा पनि अबको दिन भनेको अब युवाहरूलाई के कस्ता खालका योजनाहरू लिएर वैदेशिक रोजगार गुमाएर कोभिडको कारणले आउने युवाहरूलाई कतिलाई हाम्रो जिल्लामा स्थापित गर्न पाइयो र ती युवाहरू कति सन्तुष्ट छन् भन्ने कुरा नै आजको महत्त्वपूर्ण विषय हो। हजुर, मैले अब एउटा विषयवस्तु मात्रै तपाईँसँग जान्न चाहेँ। नेपाली काङ्ग्रेसको अर्घाखाँची जिल्लामा अवस्था के छ? नेपाली काङ्ग्रेसले भावी रणनीतिहरू के अवलम्बन गरेको छ? यदि संसद पुनर्स्थापना भएन र निर्वाचनमा जानु पर्यो भने काङ्ग्रेसले के योजना बनाएको छ? नेपाली काङ्ग्रेसको जिल्लाको अवस्था भन्दा त भन्नुपर्दा हिजो पनि अब नेकपा पूर्व माओवादी र एमाले मिलेर लड्दाखेरि नेपाली काङ्ग्रेसको अवस्था कमजोर भएको अर्घाखाँचीमा काङ्ग्रेसको अवस्था त राम्रै थियो। तैपनि अहिले अब यो सरकारप्रति असन्तुष्ट भइसकेपछि गाउँ गाउँबाट काङ्ग्रेसमा प्रवेशको लहर छ। तपाईँहरू त अब मिडियाकर्मी तपाईँहरूले देखिरहनु भएको छ र जनताहरू असन्तुष्ट छन्। अब के गरौँ भन्ने कुराहरू म बुटोल बस्दा पनि केही साथीहरू केही भाइ बहिनीहरू बुटोलमा बसेर अब के गर्ने, हामी कसरी सेभ हुने भन्ने विषयमा चाहिँ छलफल गर्नुहुन्छ। चिन्ताको विषय हो। अब उनीहरूको पार्टी फुट्यो भनेर यसमा काङ्ग्रेस खुसी हुनुपर्ने केही पनि छैन। हाम्रो धारणा चाहिँ नफुटोस्, फुट्दाखेरि लोकतन्त्र कमजोर बन्छ भन्ने हो। अब फुटी त हाल्यो, फुटिसकेपछि जनताहरू असन्तुष्ट छन्। एउटा स्वार्थको लोभमा जता आफ्नो पदको लोभ हुन्छ उतै नेता दगाउन लाएपछि जनताहरू अल्पत्र पर्छन्, कार्यकर्ता अल्पत्र पर्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसमा आउने लहर अब लोकतन्त्र बचाउने जनताको लागि गर्ने पार्टी काङ्ग्रेस नै हो भन्ने एउटा प्रमाणित भइसकेको छ। र काङ्ग्रेस चाहिँ ठुलो पार्टीको रूपमा भोलि चुनावमै जाँदा पनि पहिलो पार्टीको रूपमा 2/3 बहुमत लिएर स्थापित हुन्छ भन्ने मेरो यो विश्वास हो। र अबका दिनहरूमा काङ्ग्रेसले मैले अघि पनि भने सर्वोच्च अदालतको निर्णय अनुसार काङ्ग्रेस अगाडि बढ्नेछ र काङ्ग्रेस चुनावी मैदानमा जान पर्यो भने त काङ्ग्रेस त हाँसेर जान्छ। किन त्यो काङ्ग्रेसले जान्न भन्नु पर्यो र? तर पनि काङ्ग्रेसको
संविधानको बचाउमा सर्वोच्च अदालतले निर्णय गरोस् भन्ने पर्खाइमा छ। आफ्नो स्वार्थमा लाग्नुभन्दा पनि राष्ट्रको स्वार्थमा काङ्ग्रेस लागेको छ, संविधान बचाउन काङ्ग्रेस लागेको छ, लोकतन्त्र बचाउन काङ्ग्रेस लागेको छ। फेरि पनि काङ्ग्रेसले बुझेको छ यो अभिभार भनेको, यो जिम्मेवारी भनेको एकपटक हाम्रै कानमा आएको छ, यसलाई बचाउने भनेको काङ्ग्रेसभन्दा विकल्प पार्टी छैन भन्ने काङ्ग्रेस लागेको छ। र काङ्ग्रेस ल सर्वोच्च अदालतले चुनावमा जायो भन्यो भने त चुनावी मैदानमा जान पनि काङ्ग्रेस तयार छ। अब सर्वोच्च अदालतले न्यायपूर्ण निष्पक्ष रूपमा निर्णय गर्छ भन्ने विश्वासमा काङ्ग्रेस छ। हामी कार्यक्रम अन्तर संवादको अन्त्यतर्फ आइरहेका छौँ। हामीसँग लामो समय कुराकानी भइसकेको छ। निर्धारित समयभन्दा पनि केही समय हामी पर गएका छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि राख्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो विषयवस्तुहरू छुटेको छ? त्यस्तो खासै त्यस्तो विषय छुट्यो जस्तो त लाग्दैन, तर पनि मलाई एउटा चिन्ताको विषय, चासोको विषय भनेको महिलाहरूको बिचमा महिलाहरूको एउटा आरक्षण कोटामा महिलाहरूको लागि पनि केही गर्छु भनेर प्रदेश सभामा सांसद भएँ। सांसद भइसकेपछि मलाई लागेको थियो म ठुलै काम गर्छु होला, भोलि गएर महिलाको क्षेत्रमा पनि म विभिन्न आय आर्जनका पाटो लिएर अगाडि बढ्छु भनेकी थिएँ। तर मैले चाहिँ आफ्नो सरकार नहुँदाखेरि महिलाको क्षेत्रमा सोचेअनुसार मैले काम गर्न सकेकी छैन। र तैपनि अब महिला दिदीबहिनीहरूसँग भेटघाट फोनफान त भएकै छ र उहाँहरूको दुःखमा म पनि मलाम बनेकी छु। र हामीले चाहिँ एउटा जनप्रतिनिधिको आश हुँदो रहेछ। म चुनाव जितेर गइसकेपछि अर्थात् मलाई जनताले पठाइसकेपछि म त्यो ठाउँमा पुगेपछि धेरै काम गरौँला भन्ने हुँदो रहेछ। तर त्यो ठाउँमा गइसकेपछि चाहिँ आफूले गरेको कामहरू आफ्नो सरकार नहुँदा गर्न अलिकति गाह्रै हुँदो रहेछ। त्यही हो। र मलाई अहिलेसम्म सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै यो सन्धि खर्क एफएमले यसरी बोलाएर आफ्ना यो सङ्कट, जुन राष्ट्रकै सङ्कटको अवस्थाको बिचमा सन्धि खर्क एफएमले जुन बोलाएर आफ्ना कुराहरू राख्ने यो सुवर्ण मौका दियो, यसको लागि सन्धि खर्क एफएम टिमलाई पनि हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। हुन्छ, कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। तिनजेलसम्म हामीलाई सुनेर सहयोग गर्नुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई खास गरी रेडियो सन्धि खर्क 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका जिल्लाहरूमा सुनेर सहयोग गर्ने सम्पूर्ण श्रोताहरूलाई पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रम फेसबुकबाट, सन्धि खर्क एफएमको फेसबुकबाट सुन्ने र हेर्ने सम्पूर्ण श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पात्र मोबाइल एप्लिकेसनबाट जुन जुन साथीहरूले हामीलाई सुन्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समसामयिक विषयवस्तुहरू राखिदिनु भयो, त्यसको लागि म लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेस संसदीय दल सचेतक तथा नेपाली काङ्ग्रेसकी नेत्री निर्मला छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धि खर्क एफएम। नमस्कार।